92मा तपाईहरुले आज भन्दा 19 वर्ष अगाडि फिचर हुनुभएको बाबु बोगटी दाइ र नन्दिता केसी जीलाई फेरि पनि देख्न चाह देख्न गइरहेको छु चाँडै रिलीज हुनेछ सन्नानी 2 पनि अगाडि देखेकै थिइन हैन पुलो चाहिँ देख्दै छु उ बाटो अघि अलिअलि भनेपछि भिडियो राम्रो बनाएको छ अरे यताको जुन फेस आउँछ त्यो फेस उसले आफ्नै फेससँग फाइट गर्नुपर्ने भएको कारणले गर्दा जुन जान सन्नानीको पहिलो इमेज रहेको छ त्यो एउटा बरकरार रहोस् भनेर चाहिँ विशेष मैले प्रिन्सी र प्रिज्मालाई नयाँ सन्नानीको रूपमा इस्टाब्लिस गर्न खोजेको र त्यसको अलावा सन्नानी 2मा उरोमा मात्र छौँ भन्ने हिसाबले एउटा कथागत रूपमा पनि अलिकति ट्विस्ट ल्याउनुको लागि मैले यो काम गरेको हो। यो गीतमा तपाईँले अब नयाँ पुस्ताले तपाईँको गीतलाई लोकगीत पप गीत आधुनिक गीत या भिजुअल मात्र रिमेक भएको गीत के भनेर चिनिदियोस् जस्तो लाग्छ? यो रिमेक हो जस्तै तपाईँलाई कस्तो भने रिमेक सन्नानी भन्दा हुन्छ अब नर्मल्ली भिडियो नयाँ छ होइन र विशेष त भिडियो भन्दा पनि अडियोलाई विशेष मान्यता दिन्छ ग्राह्यता दिन्छ अडियो त्यही गीत रहेछ त्यही म्युजिक रहेछ भन्ने त भइ नै हाल्छ तर पनि त्यो चिजलाई त्यो राम्रो चिजलाई जो 20 वर्ष अगाडि रेकर्ड भएको थियो त्यसलाई चाहिँ एकचोटि रिफ्रेस गरेर चाहिँ फेरि बजारमा ल्याउँ दर्शक श्रोतालाई सुनाऊ भन्ने सोचले चाहिँ गरेको रिमेक भन्छु मैले रिमेक। अरू केही साथीहरू अरू यहाँ हाम्रो नयताजी पनि हुन्छ एन्ड प्रिन्स जसलाई सोध्न पनि सक्नुहुन्छ स्टेजमा बसेर आमालाई सोद्धा पनि भोक छ भने क्वेसन चाहिँ बाबु बोगटी सरले अब यो गाना चाहिँ सानानी 2 भनेर आएको छ है अब पहिलेको गानालाई चाहिँ पहिलेको अडियन्सहरूले चाहिँ एकदमै धेरै माया र साथ दिनुभएको छ अब यो गानालाई लिएर चाहिँ अहिलेको नयाँ अडियन्सहरूले चाहिँ कतिको रुचाइदिनु छ जस्तो लाग्छ तपाईँले? फर्स्ट अफ अल आज जुन रिलिज भएको छ रिमेक हो सन्नानी 2 त आउनेवाला छ जुनले पोस्टर हामी भर्खर पब्लिस गऱ्यौँ सन्नानी 2 आई थिङ्क 10-15 दिनभित्रमा आइहाल्छ 2 विक्समा। अब मलाई जहाँसम्म लाग्छ अहिले सुन्ने कानहरू बद्लिसकेका छन् हेर्ने आँखाहरू बद्लिसकेका छन् पहिला जस्तो रिलमा जस्तो अथवा तपाईँको साउन्ड पनि तपाईँको सराउन्डिङ भइसकेको छ भिडियो पनि एचडी आइसकेको छ भने पछाडि अहिलेको जेनेरेसन्सलाई देखाउन बुझाउनको लागि त्यही प्रकारको मैले एरेन्जमेन्ट पनि गरेको छु त्यही प्रकारको भिडियो मेकिङ पनि मैले गरेको कारणले गर्दा आई थिङ्क यो जुन एउटा शब्द छ ठ्याक्क सान्दिनलाई भन्ने ए टु जेड तपाईँको एजलाई चाहिँ उमेरका दर्शक श्रोताहरूले मिल्ने मनपर्ने खालको भएको हिसाबले आई थिङ्क आशा चाहिँ अत्यन्तै राम्रो हुन्छ होला किनभने जहिले पनि पोजिटिभ सोच्नुपर्छ एकदम राम्रो हुन्छ होला। थ्याङ्क यू। यो सानैबाट नै हामीले सुन्दै आएको गीतको रिमेक भर्जनमा पनि आफू हुन पाउँदा त एकदमै नै हाम्रो लागि त एकदमै नै खुसीको कुरा हो। एक्सपिरियन्स सुनाउनु पर्दाखेरि पनि एकदमै रमाइलो भयो भनौँ। एक त अलरेडी हिट गीत पहिलाको अनि झन् त्यसमाथि नन्दिता म्याम पनि लास्टमा एड हुनुभयो हाम्रो लागि त झन् अझ झन् खुसी एड भयो जस्तो भयो होइन। एकदमै राम्रो एक्सपिरियन्स भयो। अब सबैजना दर्शकहरूले पनि रुचाइदिनुहुन्छ यो गीत भन्ने आशा छ। मलाई चाहिँ यो गीतको हाम्रो कोरियोग्राफर सुरेन्द्र बस्नेत सरबाट चाहिँ मलाई कुरा आएको थियो। हजुर हजुर भाइले फोन गर्नुभयो नानी एउटा गीत छ भन्नुभयो अनि सर हुन्छ एकचोटि गीत व्हाट्सएपमा पठाइदिनु न भनेको थिएँ। सरले चाहिँ सान्नानी गीत हो भन्नुभएको थियो। म सुन्ने बित्तिकै यति धेरै एक्साइटेड भएको थियो। मैले प्रिन्सीलाई पनि सुनाएँ हामी एकदमै नै धेरै एक्साइटेड भएको थियो कि किनकि अब अलरेडी एकदमै राम्रो गीत त्यसमाथि हाम्रो बाबु सरसँग पुष्पा खड्का सरसँग पनि हाम्रो पहिलो सहकार्य नन्दिता म्यामसँग प्रयोग कार्की सरसँगको पनि पहिलो सहकार्य सबै एक्सपिरियन्स होल एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो। ए हजुर हामी सँगै जाने फ्यामिली हामी सँगै नै थियो त्यतिखेर नै सुनेको मम बाबा झन् धेरै खुसी किन नसुन्ने यो त हामीले सुन्यौँ भने हाम्रो मम बाबाले झन् अगाडि मेरो एउटा क्वेसन चाहिँ नन्दिताजीलाई
सर्वप्रथम त सेटमा त्यति बेला जाँदाखेरि सबैको सान्नानी थिएँ म नाम पनि एउटा नाम नै पाएकी थिएँ सान्नानी भनेर होइन अनि अहिले सेटमा जाँदाखेरि चाहिँ ठुल्नानी भयो कि सबैजना बहिनीहरू होइन अब पुष्प अब पाइने भनौँ होइन प्रतिनिधि भयो सबै अनि काम गर्दाखेरि जस्तै आलोक दाइलाई सम्झिन चाहन्छु म त्यति बेला काम गर्दाखेरि हामीले दुई दिन सुटिङ भएको थियो कि त्यो फिल नै भएको थिएन कि काम हामीले सुटिङ गरिरहेछौँ भन्ने खालको त्यो माहौल नै थिएन कि आलोक दाइले त्यसरी काम गराउनुहुन्थ्यो कलाकारबाट त्यसरी अभिनय निकाल्नुहुन्थ्यो कि अनि अहिले पनि मलाई काम गर्दाखेरि त्यही नै फिल भयो कि जाँदाखेरि जस्तै कलेजसँग काम गर्दाखेरि चाहिँ त्यस्तो कुनै आफ्टर 19 इयर्स भयो होइन अनि मैले मिडियाबाट अलिकति टाढा भए पनि 5-6 वर्ष भयो 5-6 वर्षपछि आएर काम गर्दा पनि त्यस्तो त केही अप्ठ्यारो महसुस हुन्छ नि त्यस्तो केही पनि भएन एकदमै रमाइलो होइन काम गरिरहेको छु जस्तो फिल नै भयो थ्याङ्क यू फेरि पनि म मोडल गर्नलाई सोध्न चाहन्छु यति भनिदिनुहोस् तपाईँले यो गीत खेलिरहँदाखेरि र पहिला यो गीत रिलिज भइसक्दाखेरि तपाईँ जन्मिनु भएको थियो सानो त बच्चामा त नाच्नु भएको होला नि त मिडी लगाएर ल पुष्पजीको अनुभव यो भिडियोमा काम गरिरहँदाखेरि उहाँसँग यो सहकार्य गरिरहँदाखेरि कस्तो अनुभूति भयो सबैभन्दा हजुरहरूलाई स्वागत छ आजको यो सान्नानी कार्यक्रममा रिलिज प्रदर्शनको बेला जति हामी एक्साइटेड छौँ त्यसलाई हामी त हजुरहरूले साथ दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ विशेष गरी यस यो गीतको सृजनाका अभिभावक हाम्रो बाबुदाई नेपालभन्दा बाहिर बढी बसेर पनि नेपालमा आएर चाहिँ यो गीतलाई पनि मैले अहिलेको दर्शकहरूलाई रिकल गराउनुपर्छ भनेर जुन तरिकाको सोच लिएर आउनुभयो त्यो सोचको लागि चाहिँ एकदमै तारिफ योग्य छ थ्याङ्क यू सो मच अहिलेको दर्शकहरूलाई पनि यो अपडेट गराउनु भएकोमा त्यसपछि यो गीतलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यसरी गरौँ भनेर मलाई हाम्रो डिरेक्टर जुन चाहिँ पछिल्लो समय धेरै काम गरेको छु र धेरै राम्रो काम गर्ने व्यक्ति हाम्रो प्रिन्सी हुनुहुन्छ अनि उहाँमा त्यो एनर्जी थियो कि यसरी गरौँ उसरी गरौँ भनेर जुन तरिकाले चाहिँ कन्सेप्ट सुनाउनु भयो ल ठिक छ यो राम्रो हुन्छ भने अनि अझै यो गीतमा जोडिनुको म अझै इमोसनल्ली अट्याचमेन्ट म कहाँ छु भन्दाखेरि जसले चाहिँ मलाई यो म्युजिक भिडियोमा डेब्यु गरायो जसले चलचित्र क्षेत्रमा मलाई डेब्यु गरायो यो चलचित्र क्षेत्रमा तिमी काम गर्न सक्छौ भनेर चाहिँ मलाई यो फिल्डमा चाहिँ टेकाउनु भएको व्यक्ति हुनुहुन्थ्यो स्वर्गीय आलोक निर्माण उहाँलाई म विशेष मनदेखि नै सम्झिन चाहन्छु किनकि यो भिडियो उहाँले नै बनाउनु भएको थियो यो भिडियोको सृजनासँग म उहाँको कामको पनि कता कता मैले उहाँको स्पर्श पाएँ जस्तो फिल चाहिँ मलाई यो सुटिङ गर्दाखेरि भएको थियो कि आलोक सरको साँच्चीकै नै मैले हजुरलाई सोधेको पनि थिएँ त्यो मोमेन्ट मेरो लागि एकदम स्पेसल छ यो प्रोजेक्टमा जोडिँदा अनि विशेष गरी चाहिँ अब हाम्रो नन्दी दाजु हुनुहुन्छ अनि प्रिन्सी प्रिज्मा जति पनि यो टेक्निकल्ली चाहिँ यो प्रोजेक्टमा चाहिँ आबद्ध हुनुहुन्छ सबैलाई थ्याङ्क यू सो मच भिडियो एकदमै राम्रो बनेको छ आशा गरेका छौँ अहिलेका दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ जसरी हामी पहिला म स्कुल लाइफमा हुँदाखेरि दसैँ तिहारको कार्यक्रममा हुँदाखेरि हामीले फुल्ली यो गीतमा इन्जोय गर्थ्यौँ केटीहरूलाई सान्नानी भनेर पनि जिस्काउँथ्यौँ त्यसरी नै अहिलेको दर्शकहरूले पनि लिनुहुन्छ भनेर मैले आशा गरेको छु थ्याङ्क यू सो मच मेरो डाइरेक्टर साहबलाई अब यो एक समयमा निकै नै चर्चित भएको गीत होइन म्युजिक भिडियो यो अहिले फेरि रिमेक बनाइरहँदाखेरि चुनौती कतिको थियो र कस्तो बन्छ भन्ने हुन्छ नि एउटा पक्कै पनि चुनौती थियो होला सो यो अलिकति अनुभव तपाईँको पनि कतिको गाह्रो साह्रो पऱ्यो योमा त्यो मेन्टेन गर्नको लागि त्यो लेभल पक्कै पनि हिजोटि मलाई काम गर्दाखेरि दुईवटा जेनेरेसनसँग काम गरेको अनुभव भयो बाबुदाईको जेनेरेसनदेखि पुष्पजीको जेनेरेसनसँग र नन्दिताजीको जेनेरेसनदेखि प्रिस्मा प्रिन्सीको जेनेरेसनसँग दुईवटा जेनेरेसनलाई मिलाएर काम गर्नुपर्ने एउटा
एउटा अपर्च्युनिटी पनि थियो र सँगसँगै यति हिट गीत थियो कि यसलाई मैले पाउने मैले अब अहिले म सम्झिँदाखेरि मैले बच्चामा जब मैले गीत सुन्दाखेरि यो गीत मैले भविष्यमा ठुलो भएर यो गीत बनाउँछु भन्ने त मेरो कतै परिकल्पना पनि थिएन. त्यो कुरा गरिदिनु भएकोमा त्यसको लागि बाबु दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. च्यालेन्ज निकै थियो, अब हिट भइसकेको गीतलाई फेरि पनि बनाउनु भनेको सबभन्दा ठुलो च्यालेन्ज हो. नयाँ गीत बनाउनु भन्दा पनि कुनै गीत हिट भइसकेको अझ यसमा त धेरैजनाको सेन्टिमेन्ट जोडिएको छ. हरेक सिनमा मैले पुरानो सन्नानीको कुरा गर्दाखेरि पनि आलोक दाईले बनाउँदाखेरि हरेक सिनमा सेन्टिमेन्ट्स छ क्या. त्यो सेन्टिमेन्ट्स क्याच गर्नुपर्ने थियो मैले योचोटि पनि. सो अब कस्तो भएको छ दर्शकहरूले पनि भन्नुहुन्छ. यसको लागि विशेष धन्यवाद मेरो क्यामेरा पर्सन उत्तम हुन गएको टिम लगायत मेरो माधव बेलवासी टिम हुन्छ. म चाहिँ कस्तो म चाहिँ के सोचिरहेको छु, मेरो एक्लै सफलता हुँदैन होला, यदि सफल भयो भने हाम्रो सम्पूर्ण टिम अडियोदेखि भिडियो को सम्पूर्ण टिमको सफलता हुन्छ. थ्याङ्क्स, थ्याङ्क यू. यसै कुरामा फेरि एउटा कुरा जोड्न मन लाग्यो. सबैले म सानो थिएँ भन्नुहुन्छ कि म सानो थिएँ, म पनि सानै थिएँ त्यतिखेर होइन, जम्मा म 16-17 मात्रै थिएँ भनेपछि यो अन्दाज लाउनुहोस् अहिले कति पुग्यो होला भनेर. एनिवेज थ्याङ्क यू सो मच. र एउटा लम्बै चाहिँ मेरो प्रश्न ओके. अब जस्तो कुनै बेला तपाईँलाई सान्नानी होइन यो गीतले पनि एउटा भनौँ न उचाइमा पुर्यायो र सान्नानी भनेर ट्याग तपाईँलाई लगाइन्थ्यो. सो अहिले चाहिँ यो ट्याग चाहिँ अब सान्नानी होइन उतातिर यो सरेको हो कि होइन हुन्छ नि उहाँहरू सान्नानी हुनु भएको छ. सो अलिकति तपाईँको पनि अनुभव उहाँसँग काम गरिरहँदाखेरि अहिलेको जेनेरेसनसँग काम गर्दाखेरि उहाँको कामलाई लिएर तपाईँको पनि होइन अनुभूतिहरू विचारहरू छ. थ्याङ्क यू. मैले अघि पनि भनिसकेँ होइन त्यति बेला काम गर्दाखेरि सान्नानी थिएँ म, अहिले ठुलो नानी भएर सान्नानीहरू यहाँ जन्मिनु भएको छ होइन. अनि उहाँसँग काम गर्दाखेरि अघि नै भनिसकेँ मैले मलाई त्यस्तो म फेरि आफ्टर 5 इयर्स आएर कम्ब्याक गरेर काम गरिरहेको छु भन्ने फिल नै भएन होइन. अनि बहिनीहरूलाई त अब पहिलेदेखिबाट मैले देखिरहेको थिएँ, अनि काम गर्दा पाउनु पनि मेरो लागि ठुलो एउटा अपर्च्युनिटी पनि हो, म त्यसमा पनि थ्याङ्कफुल छु. अनि परिणति भयो होइन बाबुसँग काम गर्नु, बाबु र मेरो जुन गीत गऱ्यो जस्तै तुलसी भयो सान्नानी भयो सबै दर्शकहरूले अहिलेसम्म पनि मन पराइदिनुहुन्छ, जहाँ गए पनि सान्नानी भन्नुहुन्छ होइन. अनि तपाईँ र बाबुले फेरि एउटा भिडियो खेल्नुहोस् न भनेर भन्नुहुन्छ, कति मैले फोटोहरू राख्दाखेरि पनि त्यो कमेन्ट्सहरू आउँछ कि तपाईँ र बाबु भएर एउटा भिडियो बनाउनु भने पनि मैले बाबुलाई पनि बाबु सान्नानी त्यो बनाऊ न, कति धेरै फिडब्याकहरू आउँछ दर्शकहरूको तपाईँहरू कमब्याक गर्नुहोस् भनेर होइन, तपाईँहरूको कपाल कमब्याक गर्नुहोस् भनेर मैले उसलाई बाबुलाई पनि भनिरहेको थिएँ. अनि अहिले चाहिँ त्यस्तो प्लान पनि थिएन, अनि हामी दुवैजनासँगै यहाँ आएको टाइमिङ चाहिँ एउटै भएको भएर लक गरौँ भनेर यसरी काम गऱ्यौँ र सबैजनासँग मिजर कृष्णसँग जस्तै पुष्प भाइ भयो कलिजी भयो सब उत्तम भाइहरूसँग त मैले क्यामेरा पर्सन उहाँहरूसँग कहिलेदेखि काम गरिरहेको थिएँ. सबै टिमसँग काम गर्दाखेरि चाहिँ त्यस्तो नौलोपन हुन्छ नि मैले फेरि आएर कमब्याक गरेर काम गरेँ भन्ने फिल नै भएन, एकदमै रमाइलो महसुस भयो काम गर्दाखेरि. थ्याङ्क यू. बाबु सरलाई सोध्न चाहन्छु, 19 वर्ष पहिला लौरी भएर आयो, अहिले लौरो भयो, त्यो बढेर भएको हो कि तपाईँ यसको रहस्य के छ अलिकति खोलिदिनुहोस् न. लौरोको हुनुको कारण कतिपय साथीभाइले बुझिसक्नु भएको छ होइन, मार्केटमा जे चलाएको छ त्यसलाई चलाउने होइन. यस, पहिला लौरी चल्यो, अब लौरी नै किन भन्ने त, अब लौरो भन्ने शब्द पनि अहिले हिट छ, त्यो शब्दलाई क्यास गरौँ न भन्ने कुरा पनि हो एउटा. अर्को कुरो, देशमा राष्ट्रमा राम्रो काम गर्ने मान्छेहरूलाई मेरो तर्फबाट साङ्गीतिक सपोर्ट पनि हो भनेपछि आफै बुझ्नुहोस् भनेपछि सपोर्टर पर्नु भयो बाबाट उठेका मान्छेहरूको अहिले चमत्कार छ. ए अनि ठिकै छ, सपोर्ट त गर्नै पऱ्यो नि, चाहे बालेन होस् चाहे जोसुकै एबिसिडी होस् जसले राष्ट्र र देश र समाजको लागि राम्रो काम गर्छ भने त्यसलाई अवश्य पनि मेरो तर्फबाट एज अ कलाकारको तर्फबाट सधैँको सपोर्ट भन्छ. समाधान गर्दाखेरि चाहिँ हजुर विदेशमा बस्नु हुन्छ, अनि विदेशमा बस्दाखेरि जसरी कहिले कहाँ आएर यो गीत बनाउनुहुन्छ भने अनि त हेलो होइन त्यति अनि विदेशमा बस्दाखेरि कहिले काहीँमा त्यो गीत बनाउनुहुन्छ भने त्यहाँ कतिको तपाईँलाई लाग्दैन अब नेपालमै बसेर चाहिँ अब यही गीत सुन्दै अझ म अगाडि बढाउँ भन्ने विदेशमा जाउँ भन्ने त्यस्तो लाग्दैन मलाई मेरो आत्मा मनबाट मलाई त्यस्तै लाग्छ. तर विदेश जानु अमेरिका बस्नु मेरो रहर होइन, मेरो बाध्यता जस्तो पनि हो किनभने म नेपाली हो, तर मेरो बच्चा मेरो छोरा मेरो छोरी
मेरो वाइफ त्यहाँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई समय दिनको लागि केही समय म उता बस्छु र केही समय यहाँ आउँछु. त्यो हिसाबले मन छ, तर अहिलेको टाइममा म एउटा फ्यामिली टाइममा छु. फ्यामिली टाइममा भएको बेलामा मैले किनभने 20-22 वर्ष मैले नेपाली साङ्गीतिक र नेपाली चलचित्र क्षेत्रलाई दिइसके पछाडि अब मसँग मेरो वाइफ जोडिएको छ, मेरो बच्चा जोडिएको छ, मेरो छोरी छोरी जोडिएको छ. त्यो हिसाबले केही समय मैले उहाँलाई दिनै पर्ने हुन्छ. त्यसमा आर्थिक रूप आर्थिक पनि जोडिएको छ. आर्थिक रूपमा तपाईँको एजुकेसन्सको लागि, किनभने यहाँबाट कुन लेभलको मान्छेहरू बच्चाहरूको राम्रो फ्युचरको लागि, राम्रो कलेजको लागि, राम्रो स्कुलको लागि उहाँ जानुहुन्छ भने मेरो बच्चाहरू उतै छ भने उहाँलाई मैले यता ल्याउन सक्दिनँ होइन. त्यो पनि भयो र त्यो हिसाबले चाहिँ म त्यहाँ जाने हो. तर यसको मिनिङ यो होइन कि म आएर 2 महिना, 4 महिना, 5 महिना मैले गीत गाएँ भने म 5 वर्षमा गर्ने फोर पाँच पाँच वर्षमा गर्ने एउटा फोर्स र स्पिडमा म नेपाली सङ्गीत क्षेत्रमा काम गर्छु. सो त्यसको ग्याप हुने तपाईँको कुनै गुन्जास छैन. र अर्को कुरो, अमेरिका अथवा अस्ट्रेलिया जुनै पनि देशमा बसेर पनि मलाई जहाँसम्म लाग्छ अहिले टेक्निकली काम गर्न सकिन्छ. मैले त्यहीँ बसेर पनि नेपाली गीत सङ्गीत निकाल्न सक्छु, गीत गाउन सक्छु, रेकर्ड गर्न सक्छु. टेक्निकली धेरै हामी रिच भइसकेका छौँ. त्यो हिसाबले जहाँ बसेर पनि यो कुराको ग्यापिङ चाहिँ हुँदैन. मैले सान्दानी मैले आफूले राखेको नाम त्यो हिसाबले चाहिँ मैले गाएको हो. र आजसम्म मेरो यो साङ्गीतिक क्षेत्रमा यो इमेज बनाउने मम्मीले दिएकै गीत हो होइन. त्यो हिसाबले ताकि उहाँको त ठुलो भूमिका रहेछ. मम्मीले गाएर सुनाउनु भएको छ तपाईँलाई पुरै गाएरै सुनाउनु भएको जिन्दगीमा उसले गाएको चाहिँ सुनेको छुइनँ. मम्मीले गाएको एकलाइन एकलाइन सपोर्ट गरिदिनु अरू पनि घर